सम्पूर्णलाई नमस्कार। केही समय अगाडि मात्र आफ्नो आइपिओ निष्कासन गरेको एस पिपुल्स पावर कम्पनी लिमिटेडले दोस्रो बजारमा अहिलेसम्म आफ्नो कारोबार सुरु गरेको छैन, साथै लगानीकर्ताहरूको पोर्टफोलियोमा सेयर पनि ट्रान्सफर गरिसकेको छैन। एस पिपुल पावर कम्पनी लिमिटेडले चाहिँ साउनको 31 गतेबाट भदौको 5 गतेसम्म 24,67,481 चाहिँ आइपिओ मार्फत सर्वसाधारणहरूको लागि निष्कासन गरेको थियो र यस कम्पनीले चाहिँ भदौको 12 गते नै आफ्नो आइपिओको नतिजा पनि सार्वजनिक गरिसकेको थियो भने यस कम्पनीमा चाहिँ 2,29,468 जना लगानीकर्ताहरूले 10 कित्ताको दरले यस कम्पनीको सेयर हात पार्न सफल हुनुभएको थियो भने भाग्यमानी 2 जनाले चाहिँ यस कम्पनीको सेयर 11 कित्ताको दरले प्राप्त गर्न सफल हुनुभएको थियो र यस कम्पनीले आइपिओ निष्कासन गरेर बाँडफाँड गरेको पनि आज धेरै दिन भइसक्यो। नर्मली कम्पनीहरूको नेपाल धितोपत्र बोर्डको नियमअनुसार चाहिँ के रहेको छ भन्नुहुन्छ भने कम्पनीहरूले आइपिओ निष्कासन गरेर मिति समाप्त भएको 10 दिनभित्र चाहिँ आइपिओको नतिजा सार्वजनिक गर्नुपर्ने र आइपिओको नतिजा सार्वजनिक गरेको 25 दिनभित्रमा चाहिँ जुनसुकै कम्पनीहरूले पनि दोस्रो बजारमा आफ्नो कारोबार सुरु गरिसक्नुपर्ने व्यवस्था रहेको छ र धेरै कम्पनीहरूले त आजभन्दा अगाडिका धेरै कम्पनीहरूले त आइपिओ छिटो गरेर नै आफ्नो आइपिओको नतिजा सार्वजनिक प्लस दोस्रो बजारमा नै छिटो नै कारोबार गर्दै आइरहेका थिए। तर यो पिपुल्स पावर कम्पनी लिमिटेडको केसमा चाहिँ अलि ढिलाइ भएको कुरा भन्ने कुरा जानकारी गराए। विभिन्न टेक्निकल प्रब्लमहरूले गर्दा चाहिँ यस कम्पनीको आइपिसिआर चाहिँ लगानीकर्ताहरूको खातामा ट्रान्सफर गर्न समस्या आएको भन्ने कुरा यस कम्पनीको बिक्री प्रवर्धनको जिम्मा लिएको ब्याङ्कले जानकारी दिएको छ र यस कम्पनीले आइपिओको नतिजा सार्वजनिक गरेको नि आज 17 दिन भइसक्यो भनेपछि अब 25 दिनसम्म दोस्रो बजारमा आफ्नो कारोबार सुरु गरिसक्नुपर्ने हो र आज 17 दिन भइसकेपछि चाहिँ अब यस कम्पनीले छिट्टो नै लगानीकर्ताहरूको खातामा सेयर ट्रान्सफर गर्ने र दोस्रो बजारमा पनि आफ्नो कारोबार सञ्चालन गर्ने भन्ने कुरा जानकारी गराइसकेको छ र त्यही कुरालाई मध्यनजर गर्दै चाहिँ यस कम्पनीले चाहिँ अहिलेको समयमा चाहिँ आफ्नो कार्यलाई तीव्र रूपमा अगाडि बढाइरहेको कुरा पनि जानकारी गराएको छ र यो त भयो। अब जो लगानीकर्ताहरूलाई सेयर परेपछि अब कहिलेबाट कारोबार सुरु हुन्छ र कारोबार सुरु भएपछि चाहिँ अब हामीले गरेको 1,000 लगानीबाट कति हजारसम्म कमाउन सकिन्छ भन्ने धेरै लगानीकर्ताहरूको जिज्ञासाको कुरा हो भने यस कम्पनी चाहिँ अहिले तपाईँहरू फन्डामेन्टल सेक्टर चेक गर्नुभयो भने अहिले लसमा रहेको कम्पनी रहेको छ यो पिपुल्स पावर कम्पनी लिमिटेड र यस कम्पनीको इपिएस चाहिँ 0.69 रुपियाँ रहेको छ। यो भने इपिएस यति इपिएस भनेको एकदमै कम हो र त्यस्तै गरी यस कम्पनीको बुक भ्यालु चाहिँ 94.96 रुपियाँ रहेको छ र जुनसुकै कम्पनीहरूको पनि नेटवर्थको 3 टाइम्स हुने हो दोस्रो बजारमा कारोबार र यस कम्पनीको चाहिँ दोस्रो बजारमा कारोबार चाहिँ 94.96 रुपियाँदेखि 284.88 रुपियाँको बिचको हाराहारीमा यस कम्पनीको ओपनिङ रेन्ज हुने देखिएको छ र कुनै कम्पनीले अब लो प्राइसमा पनि आफ्नो ओपनिङ रेन्ज सुरु गर्दै आइरहेका छन् भने कुनैले मिडल प्राइसमा ओपनिङ गर्छन् भने कुनैले हाई रेन्जमा नै आफ्नो दोस्रो बजारमा कारोबार सुरु गर्दै आइरहेका छन्। अब यो कम्पनीले कतिमा दोस्रो कारोबार सुरु गर्छ भनेको अब यस कम्पनीले दोस्रो बजारमा कारोबार सुरु गरेपछि भइहाल्छ र दोस्रो बजारमा कारोबार सुरु गरेपछि अर्को लगानीकर्ताले जान्नुपर्ने महत्त्वपूर्ण कुरा भन्ने चाहिँ सेयर कति बेला बेच्ने आइपिओ होस् अथवा सेकेन्डरी मार्केटमा भएको आजभन्दा अगाडिको हाइड्रो पावरहरूको देख्दै आइरहेका छौँ। अब यही क्रममा चाहिँ यस कम्पनीको मार्केट प्राइस चाहिँ बढीमा यदि बढीमा गयो भने 450 जाने देखिएको छ र अहिलेकै सेन्टिमेन्ट
रेन्टल मार्केटको हेर्ने हो भने यो 450 नजान पनि सक्छ। अब अलिकति बढ्यो दुई तिन दिनपछि अब कम्पनी जुनसुकै कम्पनी होस् चाहे त्यो राम्रो होस् नराम्रो होस् सबै कम्पनीहरूको भ्यालु अहिले एकदमै डाउन ट्रेन्डमा चलिरहेको छ। अब त्यही भएर यस कम्पनीको अब नेप्सीहरू अब सम्पूर्ण सेन्टिमेन्टलहरूले सहयोग साथ दियो भने चाहिँ 450 अथवा त्योभन्दा माथि पनि जान सक्छ मार्केटमा यति नै भनेर कसैले पनि यकिन गर्न सक्दैन। तर यस कम्पनीको फन्डामेन्टल सेक्टरहरू हेर्दा चाहिँ 450 जाने अथवा त्योभन्दा कमबाट पनि फर्किन सक्छ। अब त्यो मार्केटको मार्केटमा डिपेन्ड हुने कुरा हो। र यदि तपाईँहरू अब जोसोसँग आइपिओ भयो उहाँले त अब 1000 रुपियाँमा इन्भेस्ट गरेर नर्मली एक महिनाको टाइम पिरियडमा चाहिँ अब 1000को लगानीबाट 2-3 हजार कमाउनुहुन्छ। आइपिओ भन्नेलाई त खासै प्रब्लम पनि भएन। र जो जो सेकेन्डरीबाट यस कम्पनीको सेयर किन्न चाहनुहुन्छ भने त्यस्ता लगानीकर्ताहरूले चाहिँ 200-300को हारिमा रहेर किन्नु होला। 300 भन्दा अब मार्केटै माथि नै गयो भने त अब माथि हाई रेन्जमा पनि किन्न सक्नुहुन्छ। तर अहिलेको मार्केटको सिचुएसनलाई हेरेर कुरा गर्ने हो भने तपाईँहरूले 200-300को हारिमा चाहिँ सेकेन्डरी बजारमा पनि उठाउन सक्नुहुन्छ। र फेरि अब यसले यतो यति भन्यो भनेर अरूको हल्लाको भरमा लागेर सेयर उठाउने पनि कुरा होइन। तपाईँहरू आफै एनालाइसिस गर्न सक्नुहुन्छ मार्केटको सिचुएसन कस्तो छ, फन्डामेन्टल सेक्टर कस्तो छ, अनि यसको डिमान्ड सप्लाई कस्तो छ, सम्पूर्ण कुराहरू विचार गरेर तपाईँहरू आफैले पनि दोस्रो बजारमा कम्पनीको कारोबार गर्न सक्नुहुनेछ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? सेयर बजार सम्बन्धी अन्य यस्तै भिडियोहरू हेर्नको लागि यो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। साथै मैले हालेको अन्य भिडियोहरू छिटो र सजिलै थाहा पाउनको लागि साइटमा रहेको बेल आइकन पनि क्लिक गर्नुहोला। थ्याङ्क यू।